सुदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 11 गते बुधबार ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि 13:54 बजे प्रान्त एकादशी तिथि रहने, चन्द्रमा मीन राशिमा रहने। दिसम्बर 2022 मे महिनाको 25 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:12 र सूर्यास्त साँझ 6:50। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रको रूपमा विकास हुने निजी क्षेत्रको अपेक्षा। आगामी दिनमा प्रचार प्रसार र हवाई सञ्चालनको विस्तार गर्न सके बुद्धको जन्मभूमि लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको केन्द्रका रूपमा विकास हुने विश्वास। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको ब्रान्डिङ गर्न सके बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रका रूपमा विकास गर्न सकिनेमा जोड। ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको हिम श्रृङ्खलामा धार्मिक महत्त्वको तिम्बुङ पोखरी अवस्थित। जिल्लाको सुदूर दक्षिण पूर्वमा पर्ने पाँचथर र ताप्लेजुङ जिल्लाको सिमानामा अवस्थित तिम्बु पोखरी जिल्लाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल मानिने। समुद्री सतहदेखि करिब 4238 मिटरको उचाइमा रहेको पोखरीको लम्बाइ करिब 400 मिटर र चौडाइ 200 मिटर रहेको। यस पोखरीको आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दुधकुण्ड, हाँस पोखरी, मयूर पोखरी, नीर पोखरी लगायतका 18वटा पोखरी रहेको। सफा हिमाल अभियान 2022 अन्तर्गत 30,344 किलोग्राम फोहोर सङ्कलन अभियानले हिमालको स्वच्छता अभिवृद्धि गर्नका लागि योगदान पुर्याउँदै नेपाली सेनाले हिमाल सफाइको तेस्रो संस्करण सफा हिमाल अभियान 2022 अन्तर्गत 2078 चैत्र तेस्रो साताबाट हिमाल सफाइ सुरु गरिएको। 22 जेठसम्म सञ्चालन हुने सफाई कार्यक्रममा सेनाले यस वर्ष सगरमाथा, लोत्से, कञ्चनजङ्घा र मनास्लो हिमालको सफाई गर्ने। नेपालमा हिमाल सफा गर्ने अभियान सन् 2019देखि नेपाली सेनाको अगुवाईमा हुँदै आयो। साहसिक पर्यटनको रूपमा लिइने जलयात्रा प्रवर्धनका लागि पोखरा पर्यटन परिषदले तल्लो मर्स्याङ्दी छनौट। पछिल्लो समय साहसिक पर्यटनमा आन्तरिक तथा बाह्य पर्यटकको रुचि बढ्दै गएकाले यस्तो गन्तव्यको पहिचान र प्रवर्धन गर्न आवश्यक। जलयात्राको बृहत सम्भावना बोकेका नदी संरक्षणसँगै यसको अतिक्रमण रोक्न र अव्यवस्थित विकासले उत्पन्न गराएको विनाश रोक्नका लागि सन्देश प्रवाह गर्ने उद्देश्यले गरिएको 2 दिने प्रबोधनात्मक कार्यक्रम सम्पन्न। कार्यक्रममा जलयात्राको सम्भावना भएका नदीको अध्ययनसहित सरकारले नदी नीति ल्याएर यसको संरक्षण र प्रवर्धनमा भूमिका निर्वाह गर्नुपर्ने जोड। अब समाचार विस्तारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रका रूपमा विकास हुने निजी क्षेत्रको अपेक्षा गरिएको छ। आगामी दिनमा प्रचार प्रसार र हवाई सञ्जालको विस्तार गर्न सके बुद्धको जन्मभूमि लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको केन्द्रका रूपमा विकास हुने विश्वास लिएको हो। विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा पर्यटकको आवागमनका लागि थप एक ढोका खुलेको बताइएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको ब्रान्डिङ गर्न सके बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रका रूपमा विकास गर्न सकिने विश्वास गरिएको छ। एक रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रको रूपमा विकास हुने निजी क्षेत्रले अपेक्षा गरेको छ। यसको लागि बौद्ध धर्मावलम्बीहरू रहेका देशमा भैरवाबाट सिधा उडान भर्नुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। आगामी दिनमा प्रचार प्रसार हवाई सञ्जालको विस्तार गर्न सके बुद्धको जन्मभूमि लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको केन्द्रको रूपमा विकास हुने निजी क्षेत्रले जनाएको हो। विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा पर्यटकको आवागमनका लागि थप एक ढोका खुलेकाले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको ब्रान्डिङ गर्न सके बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रको रूपमा विकास गर्न सकिने नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले बताउनु भएको हो। उहाँले भन्नुभयो, विश्वमा आधा अर्बभन्दा बढी जनसङ्ख्या बौद्ध धर्मका अनुयायीहरू रहेका छन्। हामीले बौद्ध धर्मावलम्बीका अनुयायी भएका देशमा सिधा हवाई सञ्जाल विस्तार गर्न सके लुम्बिनी विश्वका बौद्ध धर्मावलम्बीहरूको
सफाईको हबको रूपमा विकास हुन सक्छ। वर्ल्ड पपुलेसन रिभ्यूका अनुसार सन् 2022सम्म कुल जनसङ्ख्याको 50 करोड 60 लाख विश्वमा बौद्ध धर्मावलम्बीका अनुयायी रहेको तथ्याङ्क छ। बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणले यहाँको धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनमा विश्व मञ्चमा प्रचार प्रसार भएको होटल सङ्घ नेपालको क्षेत्रीय सिद्धार्थ होटल सङ्घ नेपालले जनाएको छ। हवाई सञ्जालको विस्तार र नेपाल र भारतको बौद्ध क्षेत्र तथा सम्पदाहरूको एकीकृत प्याकेज बनाएर विकास प्रवर्धन प्रचार प्रसार गर्नुपर्ने बताइएको छ। एसियाली विकास बैंक र नेपाल सरकारको गरी कुल 40 अर्ब रुपियाँको लगानीमा निर्माण भएको सो विमानस्थल धार्मिक पर्यटकको लागि महत्त्वपूर्ण रहेको बताइन्छ। 73 वर्षपछि नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। यो सँगै भैरवाबाट तेस्रो देशसँग सिधा हवाई उडानको सञ्जाल विस्तार भएको छ। सन् 1949मा पहिलो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको हिमशृङ्खलामा धार्मिक महत्त्वको तिम्बुङ पोखरी अवस्थित रहेको छ। जिल्लाको सुदूर दक्षिण पूर्व पर्ने पाँचथर र ताप्लेजुङ जिल्लाको सिमानामा अवस्थित तिम्बुङ पोखरी जिल्लाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल मानिन्छ। समुद्री सतहदेखि करिब 4238 मिटरको उचाइमा रहेको पोखरीको लम्बाइ करिब 400 मिटर र चौडाइ 200 मिटर रहेको छ। पोखरीको आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दुधकुण्ड, हाँस पोखरी, मयूर पोखरी, नीर पोखरी लगायतका 18वटा पोखरीहरू रहेका छन्। ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको हिम श्रृङ्खलामा अवस्थित धार्मिक महत्त्वको तिम्बु पोखरी रहेको छ। यो पोखरी पूर्वको गोसाइकुण्ड नामले पनि परिचित छ। जिल्लाको सुदूर दक्षिण पूर्वमा पर्ने पाँचथर ताप्लेजुङ जिल्लाको सिमानामा अवस्थित तिम्बु पोखरी जिल्लाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल मानिन्छ। पाँचथर जिल्ला सदरमुकाम फिदिमबाट करिब 18 कोस टाढा फलैचा र ताप्लेजुङ जिल्लाको काली खोला गाविसको अति नै दुर्गम तथा विकट भौगोलिक स्थानमा रहेको तिम्बुङ पोखरी समुद्री सतहदेखि करिब 4238 मिटरको उचाइमा छ। यो पोखरीको लम्बाइ करिब 400 मिटर र चौडाइ 200 मिटर भए पनि गहिराई पनि अहिलेसम्म पत्ता नलागेको बताइन्छ। यो पोखरी वर्षभरिमा 8 महिनासम्म हिउँले ढाक्ने भए पनि जेठदेखि भाद्र महिनासम्म मात्र हिउँ बग्ने गर्छ। यस पोखरीको आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दुधकुण्ड, हाँस पोखरी, मयूर पोखरी, नीर पोखरी लगायतका 18वटा पोखरी रहेका छन्। यसै क्षेत्रमा कुम्भकर्ण हिमालको वरिपरि 178 कुण्डहरू माला जस्तै आकारमा रहेकाले यस स्थानलाई पूर्वको गोसाइकुण्ड भन्ने गरिएको पाइन्छ। यहाँको प्राकृतिक सुन्दरता र दृश्यहरू, पशु पक्षी, रङ्गीचङ्गी फुलहरू र अनेकौं जडीबुटीहरू देख्दा यहाँ पुग्ने जो कोहीलाई पनि स्वर्गमा पुगेको आभास हुन्छ। तिम्बुङ पोखरीबाट निस्किएको मूल पानीबाट विशाल युवा नदीको उत्पत्ति भएको छ। यो पोखरीको विशेषता के छ भने यहाँको पानी अति नै सौलो र पारदर्शी छ। त्यसैले यति गहिरो पोखरीमा तीर्थयात्रीहरूले चढाएको पैसा र अन्य वस्तुहरू पोखरीको बीचमा बिल्कुल सुकाए झै स्पष्ट देखिन्छन्। तिम्बुङ पोखरीको पानी बिरामीलाई खुवाएमा बिरामी निको हुन्छ भन्ने जनविश्वास रहेकाले यहाँ आउने यात्रीहरूले सो पोखरीको पानी बोतलमा लिएर जाने गरेको पाइन्छ। पोखरीको सतहमा छिनछिनमा कुहिरोले ढाक्ने र उब्रने कम दोही रहने हुनाले खुल्ला मौसम भएको बेला कञ्चनजङ्घा र कुम्भकर्ण लगायत विभिन्न हिम श्रृङ्खलाहरू, मनोमक दृश्य, तराईका विशाल फाँटहरू र अग्ला हुँचा पहाडको दृश्यावलोकन गर्न सकिन्छ। सफा हिमाल अभियान 2022 अन्तर्गत 30,344 किलोग्राम फोहोर सङ्कलन भएको बताइएको छ। नेपाली सेनाका अनुसार यस वर्ष फोहोर सङ्कलनको क्रममा सर्ने कुहिने गरी 5,266 केजी, नकुहिने 25,078 केजी गरी 30,344 केजी फोहोर सङ्कलन भएको हो। नेपाली सेनाले हिमाल सफाईको तेस्रो संस्करण सफा हिमाल अभियान 2022 अन्तर्गत 2078 साल चैत्र तेस्रो श्राद्धबाट हिमाल सफाई अभियान गरेको छ। 2079 साल 22 ज्येष्ठसम्म सञ्चालन हुने सफाई कार्यक्रममा सेनाले यस वर्ष 4 हिमाल सफाई गर्ने जनाएको छ।
35 टन फोहोर सङ्कलन गर्न लक्ष्य दिएको नेपाली सेनाले यस वर्ष सगरमाथा, लोत्से, कञ्चनजङ्घा र मनासलु हिमालको सफाई गर्ने जनाएको छ। हिमाल सफा गर्नका लागि पर्यटन विभागबाट सेनाको 29 सदस्यीय टोलीले अनुमति समेत लिइसकेको छ। सफाई अभियानमा करिब 87 जनाको सहभागिता रहेका छन्। नेपालमा हिमाल सफा गर्ने अभियान सन् 2019 देखि नेपाली सेनाको अगुवाईमा हुँदै आएको छ। हिमाल सफाइका लागि 12 करोड 96 लाख लागत लाग्ने अनुमान सेनाले गरेको भए पनि हालसम्म 8 करोड 30 लाख रुपियाँ मात्र विनियोजन भएको जनाएको छ। आरोहणका क्रममा हुने फोहोरलाई न्यूनीकरण गर्न पर्यटन विभाग र नेपाली सेनाबीच समझदारी भएको थियो। अभियानले हिमालको स्वच्छता अभिवृद्धि गर्नका लागि योगदान पुर्याउँदै आएको नेपाली सेनाले जनाएको छ। सेनाले विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा सन् 2019 देखि सफा हिमाल अभियान सुरु गरेको थियो। जलयात्रा प्रवर्धनका लागि पोखरा पर्यटन परिषदले तल्लो मर्स्याङदेलाई छनौट गरेको छ। पछिल्लो समय साहसिक पर्यटनमा आन्तरिक तथा बाह्य पर्यटकको रुचि बढ्दै गएकाले यस्ता गन्तव्यको पहिचान र प्रवर्धन आवश्यक रहेको उल्लेख गरिएको छ। जलयात्राको सम्भावना भएका नदीको अध्ययनसहित सरकारले नदी नीति ल्याएर यसको संरक्षण र प्रवर्धनमा भूमिका निर्वाह गर्नुपर्ने बताइएको छ। एक रिपोर्ट। जलयात्रा प्रवर्धनका लागि पोखरा पर्यटन परिषदले तल्लो मस्याङदेलाई छनौट गरेको छ। परिषदको नेतृत्वमा पोखराका विभिन्न पर्यटन सङ्घ सम्बन्ध सङ्घ संस्थाका प्रतिनिधि सहितको एक टोलीले हालै लमजुङ राइनासको तल्लो मस्याङदी नदीमा करिब 26 किलोमिटर जलयात्रा गरेर पर्यटन प्रवर्धनको प्रयास गरेको हो। पोखरा स्थित ऱ्यापिड रनर एक्सपेडिसन्स प्रालीसँगको सहकारी र नेपाल पर्यटन बोर्डको सहयोगमा ओझेलमा परेका गन्तव्यलाई प्रवर्धन गर्नका लागि परिषदले मस्याङदी नदीको तल्लो भाग ऱ्याफ्टिङलाई छनौट गरेको अध्यक्ष गोपी बहादुर भट्टराईले जानकारी दिनुभएको हो। उहाँका अनुसार कोरोनापछि बिस्तारै चलायमान हुँदै आएको पर्यटन क्षेत्रमा साहसिक खेलको रूपमा पर्यटकले मनोरञ्जन लिन सक्ने ऱ्याफ्टिङ प्रवर्धनका लागि पोखरा नजिकको उक्त गन्तव्यलाई छनौट गरेको हो। अध्यक्ष भट्टराईले पछिल्लो समय साहसिक पर्यटनमा आन्तरिक तथा बाह्य पर्यटकको रुचि बढ्दै गएकाले यस्ता गन्तव्यको पहिचान र प्रवर्धन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। कोभिड-19ले थलिएको पर्यटनलाई पुनः सञ्चालन गर्न जलयात्राको बृहत सम्भावना बोकेका नदी संरक्षणसँगै यसको अतिक्रमण रोक्न र अव्यवस्थित विकासले उत्पन्न गराएको विनाश रोक्नका लागि सन्देश प्रवाह गर्न 2 दिने प्रवर्धनात्मक कार्यक्रम गरिएको बताइएको छ। पोखराबाट करिब 2 घण्टामै पुगिने तल्लो मस्याङदीबाट जलयात्राको आनन्द लिन सक्ने भएकाले यसलाई प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न सकिनेमा जोड दिएको छ। सरकारले साना साना हाइड्रोपावरका लागि जहाँ पाए त्यहीका नदीलाई लाइसेन्स वितरण गर्दा पर्यटकीय महत्त्वका धेरै नदीको प्राकृतिक स्वरूप नष्ट हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले प्रकृतिले धेरै कुरा दिएको छ तर सरकारले तिनको महत्त्व नबुझ्दा धेरै घुमिसकेको बताउनु भयो। अब बचेका केही महत्त्वपूर्ण गन्तव्यको संरक्षणमा स्थानीय निकाय र पर्यटनका सरकारवालाहरूले चासो दिएर पहल गर्नुपर्ने उहाँको भनाइ छ। यसैगरी अव्यवस्थित नदी उत्खनन हुँदा त्यसको बहावमा समेत असर पर्ने भएकाले जलयात्राका लागि उपयुक्त नदीहरू मासिँदै जाने अवस्था रोक्न सरकारको ध्यान आकर्षण गराउनु पर्नेमा जोड दिएको छ। जलयात्रामा आन्तरिक तथा बाह्य पर्यटकको रुचि बढ्दै गए पनि कुन कुन स्थानमा कति बहावको जलयात्रा सञ्चालन छ भन्ने कुरा पर्यटकलाई जानकारी नहुँदा महत्त्वपूर्ण जलयात्रा स्थलहरू ओझेलमा परेको बताइएको छ। सरकारले जलयात्राका लागि महत्त्वपूर्ण रहेका नदी संरक्षणमा ध्यान नदिँदा यस्ता गन्तव्य मासिँदै जान लागेको गुनासो छ। जलयात्राको सम्भावना भएका नदीको अध्ययनसहित सरकारले नदी नीति ल्याएर यसको संरक्षण र प्रवर्धनमा भूमिका निर्वाह गर्नुपर्ने बताइएको छ। गण्डकी प्रदेशभित्रको जलयात्रामा काली गण्डकी अलि बढी प्रसिद्ध छ भने माथिल्लो मस्याङदी अलि बढी साहसिक मानिन्छ। यो विश्वको टप 5 मा पर्दछ। तल्लो मस्याङदी कम जोखिममा पर्दछ। नेपालका 16 वटा नदीमा ऱ्याफ्टिङ हुने गरेको छ। जलयात्राका लागि दर्ता भएका 100 भन्दा बढी ऱ्याफ्टिङ कम्पनी मध्ये 80 वटा सञ्चालनमा छन्। सुरक्षाका सम्पूर्ण उपाय अपनाएर गरिने जलयात्रामा डुङ्गा पल्टाएर जलयात्राको आनन्द लिइन्छ। जहाँ आयोजकहरूबाट 40 सेकेन्डभित्र रेस्क्यु गरिने हुँदा जोखिम न्यून हुन्छ।
जलयात्रा गराउने रिभर गाइडहरूले 2 वर्षको तालिम लिएपछि तेस्रो वर्ष मात्र लाइसेन्स दिइन्छ। 3 तहसम्मको नदीको बहावमा चलाउन सक्ने भएपछि मात्र व्यावसायिक अनुमति मिल्छ। 4 र 5+ चलाउन सक्नेहरूलाई अन्तर्राष्ट्रिय लाइसेन्स प्रदान गरिन्छ। नेपालभर करिब 4000 रिभर गाइडले लाइसेन्स प्राप्त गरेको बताइएको छ। जलयात्रामा प्रशस्त सम्भावना भए पनि नेपालमा सरकारी तहबाट सहयोग नभएको बताइन्छ। असोज, कार्तिक, मङ्सिर, फागुन, चैत र वैशाख जलयात्राको लागि उपयुक्त मानिन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रको रूपमा विकास हुने निजी क्षेत्रको अपेक्षा। आगामी दिनमा प्रचार प्रसार र हवाई सञ्चालनको विस्तार गर्न सके बुद्धको जन्मभूमि लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको केन्द्रका रूपमा विकास हुने विश्वास। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको ब्रान्डिङ गर्न सके बौद्ध धर्मावलम्बीहरूका लागि केन्द्रका रूपमा विकास गर्न सकिनेमा जोड। ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको हिम श्रृङ्खलामा धार्मिक महत्त्वको तिम्बुङ पोखरी अवस्थित। जिल्लाको सुदूर दक्षिण पूर्वमा पर्ने पाँचथर र ताप्लेजुङ जिल्लाको सिमानामा अवस्थित तिम्बु पोखरी जिल्लाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल मानिने। समुद्री सतहदेखि करिब 4238 मिटरको उचाइमा रहेको पोखरीको लम्बाइ करिब 400 मिटर र चौडाइ 200 मिटर रहेको। यस पोखरीको आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दुधकुण्ड, हाँस पोखरी, मयूर पोखरी, नीर पोखरी लगायतका 18वटा पोखरी रहेको। सफा हिमाल अभियान 2022 अन्तर्गत 30,344 किलोग्राम फोहोर सङ्कलन अभियानले हिमालको स्वच्छता अभिवृद्धि गर्नका लागि योगदान पुर्याउँदै नेपाली सेनाले हिमाल सफाइको तेस्रो संस्करण सफा हिमाल अभियान 2022 अन्तर्गत 2078 चैत्र तेस्रो साताबाट हिमाल सफाइ सुरु गरिएको। 22 जेठसम्म सञ्चालन हुने सफाई कार्यक्रममा सेनाले यस वर्ष सगरमाथा, लोत्से, कञ्चनजङ्घा र मनासलो हिमालको सफाई गर्ने। नेपालमा हिमाल सफा गर्ने अभियान सन् 2019देखि नेपाली सेनाको अगुवाईमा हुँदै आयो। साहसिक पर्यटनको रूपमा लिइने जलयात्रा प्रवर्धनका लागि पोखरा पर्यटन परिषदले तल्लो मर्स्याङ्दी छनौट। पछिल्लो समय साहसिक पर्यटनमा आन्तरिक तथा बाह्य पर्यटकको रुचि बढ्दै गएकाले यस्तो गन्तव्यको पहिचान र प्रवर्धन गर्न आवश्यक। जलयात्राको बृहत सम्भावना बोकेका नदी संरक्षणसँगै यसको अतिक्रमण रोक्न र अव्यवस्थित विकासले उत्पन्न गराएको विनाश रोक्नका लागि सन्देश प्रवाह गर्ने उद्देश्यले गरिएको 2 दिने प्रबोधनात्मक कार्यक्रम सम्पन्न। कार्यक्रममा जलयात्राको सम्भावना भएका नदीको अध्ययनसहित सरकारले नदी नीति ल्याएर यसको संरक्षण र प्रवर्धनमा भूमिका निर्वाह गर्नुपर्ने जोड। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।